जब तपाईँ अनि म वचन पढ्दाखेरि बाइबलको प्रतिज्ञालाई तपाईँमा विश्वास गर्न थाल्छौँ, जब बाइबलको प्रतिज्ञालाई तपाईँमा ग्रहण गर्न थाल्छौँ, तब हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि प्रभुसँग हामी गाँसिन चाहिँ छोड्दैनौँ, हामी प्रभुसँग रहिरहन्छौँ। किन? किनभने हामीलाई थाहा छ जब प्रभुसँग हामी रहन्छौँ हामी फल फलाउँछौँ भनेर। तपाईँ अनि मैले पनि हाम्रो जीवनमा भएको धेरै जस्तो हामीलाई लागेको राम्रो लागेको कुरोहरूलाई पनि हामीले छाँट्नुपर्छ, ताकि हाम्रो जीवनबाट बेस्ट कुरो निस्किनको लागि। हामी चाहिँ कस्तो छ भने हामी राम्रो कुरोमा सेटल हुन्छौँ, तर बेस्टको कुरो बेस्ट भन्ने कुरोमा हामी त्यसलाई हामी इग्नोर गरिदिन्छौँ। थाहा छ, विश्वासी तपाईँले देख्नुहुन्छ, विश्वासी हो प्रभु उनीहरू भित्र हुनुहुन्छ, तर उनीहरूको सम्बन्ध प्रभुसँग छैन। किन? उनीहरूले त्यो फैसला त्यो निर्णय गरेको छैन म येशूमा रहने भन्ने कुरो। ख्रिस्टसँग गाँसिएको जीवन अथवा ख्रिस्टसँग जोडिएको जीवन भन्ने विषयमा तपाईँसँग म बोल्न गइरहेको छु। एकजना स्कटिस ब्याप्टिस्ट इभान्जेलिस्टले यसो भन्नुहुन्छ, अझ उहाँको नाम अस्वल्ड च्याम्बरले यसो भन्नुहुन्छ, द ब्याटल अफ प्रेयर इट्स अगेन्स्ट टु थिङ्स इन अर्थलिस भन्छ, अनि वान्डरिङ थट्स एन्ड ल्याक अफ इन्टिमेसी विथ गड, निदर क्यान बी क्योर्ड एट वन्स बट दे क्यान बी क्योर्ड बाई डिसिप्लिन भन्नुहुन्छ। है, नेपालीबाट यसलाई भन्दाखेरि प्रार्थनाको युद्ध पृथ्वीमा दुई कुराहरूको विरुद्ध हुन्छ अरे। पहिलो कुरो चाहिँ के भन्दाखेरि भड्किने विचारहरू, अनि दोस्रो कुरो चाहिँ परमेश्वरसँगको घनिष्ठताको कमीको कारणले गरेर हो भनेर उहाँले भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ यी दुवैलाई एकैपटक निको पार्न सकिँदैन, तर अनुशासनद्वारा निको पार्न सकिन्छ भनेर उहाँले भन्नुहुन्छ। हाम्रो जीवन प्रार्थनाको जीवनमा धेरैचोटि हामीलाई बाधा दिने के हो थाहा छ? डिस्ट्र्याक्सन, होइन, हामीलाई डिस्ट्र्याक्सनले हामीलाई बाधा दिन्छ। कोही बेला फोनले हामीलाई बाधा दिन्छ, कोही बेला केही कुरोले हामीलाई बाधा दिन्छ, कोही बेला अपोइन्टमेन्टले हामीलाई बाधा दिन्छ, कोही बेला घरको बिलहरू तिर्ने कुरो हाम्रो दिमागमा आउँछ, त्यो कुरोले हामीलाई बाधा दिन्छ। धेरै कुरोले तपाईँ नि मलाई हाम्रो प्रार्थनाको जीवनमा बाधा दिइरहेको हुन्छ। अर्को कुरो चाहिँ के पनि भन्दाखेरि हाम्रो प्रार्थनाको जीवनमा प्रभुसँग हाम्रो सम्बन्ध नभएको कारणले गरेर हामीलाई धेरैचोटि रुखो महसुस हुन्छ। प्रार्थना गर्दाखेरि वी डोन्ट फिल हिज प्रेजेन्स, होइन, उहाँको उपस्थितिलाई तपाईँ नि मैले महसुस नगरेको कारणले गरेर हामी इजिली गिभ अप गर्छौँ, अनि हामी प्रार्थनाको लागि त्यो पनि एउटा बाधा भइरहेको हुन्छ। अनि आज तपाईँहरूको माझमा म यहुन्नाको पुस्तक 15:1-8 तपाईँसँग बोल्न चाहन्छु, अबाइडिङ इन क्राइस्ट भन्ने शीर्षकबाट अथवा ख्रिस्टसँग जोडिएको जीवन भन्ने बारेमा तपाईँसँग बोल्नेछु। यहुन्ना 15:1-8 तपाईँले खोल्न सक्नुहुन्छ, यदि छैन भने हाम्रो अस्मिनले यहाँ लगाइदिनेछ। यौना 15:1 भन्छ, साँचो दागको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ, र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनेर उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भएका छौ, ममा रहौ र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले केही तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि तिमी ममा रह्यौ भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ, यस्ता हाँगाहरू मानिसले बटुल्छ र आगोमा फालिदिन्छ र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रहे भने तिमीहरूले जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ, तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुन्छ। यो येशु ख्रिस्टको विदाईको अथवा येशु ख्रिस्टको फेयरवेल भन्छ इङ्ग्लिसबाट, येशु ख्रिस्टको दोस्रो भाग हो फेयरवेल, अथवा उहाँको विदाईको प्रवचनको दोस्रो भाग हो येशु ख्रिस्टले यहाँनिर भन्दै हुनुहुन्छ।
अब येशु ख्रीष्ट यसको केही क्षणमा येशु ख्रीष्ट क्रुसमा जाँदै हुनुहुन्छ, उहाँलाई आफ्नै चेलाले पक्राइदिँदैछ। अबको केही क्षणमा अब येशु ख्रीष्टले अन्तिममा आफ्नो चेलाहरूलाई यहाँनिर भनिरहनु भएको छ। अनि येशु ख्रीष्टले यहाँनिर बारम्बार हामी यहाँ पाउँछौँ येशु ख्रीष्टले केलाई धेरै जोड दिनुभएको छ भने उहाँसँग गाँसिने कुरोलाई उहाँले धेरै ठुलो जोड दिनुभएको छ। उहाँसँग रहने, उहाँसँग गाँसिने, उहाँसँग एक हुने कुरोलाई उहाँले यहाँनिर जोड दिनुभएको छ चेलाहरूलाई प्रभु येशुले। किन भन्दाखेरि संसारमा हामीलाई विभिन्न तरिकाको सतावटहरू आउँछ, समस्या सङ्कटहरू हाम्रो जीवनमा आउँछ। अब यस्तो कुरोलाई कसरी हामी विजय, कसरी यस्तो कुरोबाट हामी जित्न सक्छौँ, कसरी यस्तो कुरामा हामी विजय पाउँछौँ भन्दाखेरि जब हामी येशु ख्रीष्टसँग गाडिन्छौँ, येशु ख्रीष्टसँग जब हामी जोडिन्छौँ, तब मात्र हामी सबै कुरो हामी गर्न सक्छौँ। पावलले भन्छ नि, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छौँ। येशु स्वयंले पनि यहाँ भन्नुभएको छ कि यदि कोही हाँगा ममा रहेन भने, तिमीहरू ममा रहेन भने तिमीहरूले केही पनि गर्न सक्दैनौ। अब यो विश्वासी जीवन, विश्वासी जीवन हाम्रो यात्रा, हामी एक्लै दौडौँ भने हामी टाढासम्म पुग्न सक्दैनौँ, तर जब हामी येशुसँग गाँसिएर दौडिन्छौँ नि हामी टाढासम्म हामी पुग्न सक्छौँ। अनि येशु ख्रीष्टले आफ्नो चेलाहरूलाई हौसला दिइरहनु भएको छ, तिमीहरू ममा रहिरह, तिमीहरू ममा रह, तब तिमीहरूले नसोचेको कुरोहरू तिमीहरूले गर्न सक्छौ। यदि तिमीहरू ममा रहेन भने तिमीहरूले फलहरू केही फलाउन सक्दैनौ भनेर येशु ख्रीष्ट यहाँनिर भन्दै हुनुहुन्छ। अनि यहाँनिर जबसम्म तपाईँ अनि म फल फलाउनको लागि, जबसम्म तपाईँ म येशुसँग वाइट हुँदैन, उहाँसँग जब तपाईँ म एक हुँदैनौ, तब हामी उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। बाइबलमा हामी बारम्बार इजरायलीहरूलाई दाखबारी भनेर सम्बोधन गरेको हामी पाउँछ। तपाईँले यसैया 5:7 पनि तपाईँले त्यो पाउनुहुन्छ, अनि यर्मिया 12:10 तपाईँले पाउनुहुन्छ। त्यो कुरो लेखेको छ कि इजरायलीहरूलाई दाखबारी भनेर सम्बोधन गर्छ। अस्मिन लगाइदियो त, यर्मिया 12:10 सरी यसैया 5:7 कि यसै 5:7 के भन्छ भने, सर्वशक्तिमान परम प्रभुको दाखबारी इजरायलको घरना हो र यहुदाको मानिसहरू उहाँको आनन्दको बगैँचा हो। उहाँले न्यायको आशा गर्नुभयो र रक्तपात पो भयो, धार्मिकताको आशा गर्नुभयो तर सङ्कष्टको रुवाबासी पो सुनियो भनेर यहाँनिर लेखिएको छ। सो परमेश्वरले इजरायलीहरूलाई दाखबारीसँग तुलना गर्नुभएको छ। अब जुन धार्मिकताको फल इजरायलले फलाउनु पर्ने थियो, जुन फल इजरायलले फलाउनु पर्ने थियो त्यसको विपरीत भएको कारणले गरेर प्रभु येशु यहाँ आउनुहुन्छ। प्रभु येशुले यहाँ भन्नुहुन्छ कि अब साँचो भन्ने शब्द उहाँले हाल्नु भएको छ, साँचो दाखको बोर्ची म हो। इजरायलले फल फलाउनु सकेन तर अब येशु ख्रीष्टद्वारा मात्र त्यो फल फल्छ। येशु ख्रीष्टले साँचो भन्ने शब्द हालेर त्यो कुरो गर्नुभएको छ। येशु ख्रीष्ट तान्तु नै इजरायली जस्तो होइन, येशु ख्रीष्ट चाहिँ एउटा साँचो दाखको बोट हुनुहुन्छ। अनि पिता चाहिँ के हुन्छ त्यहाँनिर, यस इजरायल यस पिता चाहिँ त्यहाँनिर वाइन ड्रेसर होइन, उहाँ चाहिँ त्यो के भन्ने किसान हुनुहुन्छ पिता चाहिँ। इतिहासमा इजरायलमा पहिलाको समयमा हामीले हेऱ्यौँ भने बाइबलमा 3 प्रकारको रुखहरूलाई एकदमै एकदमै ठुलो प्राथमिकता दिएको छ। एउटा रुख के भन्दाखेरि फिक ट्री भन्छ, नेवराको रुख, अलाइभ भन्छ जैतुनको रुख, अनि अर्को चाहिँ अङ्गुरको रुख, दाखबारीको रुखलाई चाहिँ बाइबलमा ठुलो यिनीहरू यो 3 रुखको ठुलो सिम्बोलिक हामी कुरोहरू हामी पाउँछौँ होइन। अनि आज विशेष गरी तपाईँहरूको माझमा जुन रुखको विषयमा भन्नु गरिएको छु, दाखको रुखको विषयमा भन्नु गरिएको छु, यो रुख चाहिँ एकदमै एकदमै यो रुखलाई चाहिँ धेरै केयर गर्नुपर्ने रुख हो, यो रुखलाई चाहिँ धेरै वास्ता गर्नुपर्ने रुख हो दाखबारी। अनि यो 3 रुख चाहिँ कस्तो भन्दाखेरि, यो 3 रुख चाहिँ जस्तो खडेरीको समयमा पनि यो रुखहरू चाहिँ जीवित त्यहीँ रहन सक्छ, जस्तो सुकै खडेरी भए तापनि यो रुखहरू जीवित रहन सक्छ। अनि यो दाखबारीमा एउटा क्वालिटी तरिकाको अङ्गुर फलाउने हो भने त्यो दाखबारीको बोटलाई
एकदमै धेरै केयर गर्नु जरुरी हुन्छ, एकदमै धेरै केयर गर्नु जरुरी हुन्छ। यदि किसानले त्यो दाखबारीलाई छाँटेन भने, त्यो दाखबारीको हाँगाहरूलाई काटेन भने, त्यो दाखबारीले त्यो अङ्गुरको बोटले राम्रो फल दिन सक्दैन। किन भन्दाखेरि किसानले त्यसलाई नछाटेको कारणले गरेर। सो छाँट्नु एकदमै जरुरी छ अङ्गुरको बोटलाई, है, छाँट्नु एकदमै जरुरी छ। अङ्गुरको बोट कस्तो हुन्छ भने, घिरौलाको बोट तपाईँले देख्नुभएको है, हामी सबैलाई घिरौला भन्ने थाहा छ। ओके, घिरौलाको बोट कस्तो हुन्छ, टुसा कति छिटो जान्छ नि होइन, त्यसको त्यो हुन्छ नि त्यो लरा के भन्छ नि त्यसलाई, टुसा छिट्टो फलाउँछ नि, घिरौला लौकाको बोटहरू भयो होइन, त्यस्तो छिटो जान्छ। अङ्गुरको पनि एकदमै छिटो जान्छ, रफ्तारमा त्यो बोट जान्छ, लतसँगले लामो भएर जान्छ। अनि यदि किसानले अल्छे गरेर, किसानले यदि त्यो लामो बढिरहेको त्यो हाँगालाई काटेन भने नि के हुन्छ भन्दाखेरि, त्यो अङ्गुरको रुख यति ठुलो भएर जान्छ कि, यति ठुलो भएर जान्छ कि फल त्यसले दिन्छ तर मिठो खालको स्वादिलो क्वालिटीको फल दिन सक्दैन। सो किसानले के गर्छ भने, पहिलाको समयमा के गर्थ्यो भने, अङ्गुरको बोटको जब त्यो लरा लाग्थ्यो, हाँगा लाग्थ्यो, हाँगा लाग्दै गर्दाखेरि किसानले त्यसलाई चट्टै काटिदिन्थ्यो, ताकि त्यो छिट्टो नबढोस् भनेर, हेर्नुहोस् है, छिट्टो नबढोस् भनेर, त्यो नराम्रो भएर भनेको होइन, तर छिट्टो नबढोस्। किन भन्दाखेरि जति धेरै छिटो बढ्यो त्यति धेरै गरम हुन्छ त्यो अङ्गुरको बोट पनि, अनि जति धेरै अङ्गुरको बोट गरम भयो, जब हावा हुन्डरी आउँदाखेरि त्यो अङ्गुरको बोट लड्छ, ढल्छ। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि, उनीहरूले त्यो हाँगा काट्नुको अर्को कारण चाहिँ के भन्दाखेरि, जब उनीहरूले हाँगा काट्छ त्यो बोट बिस्तारी बिस्तारी बढ्दै जान्छ। जब यसरी बिस्तारी बढ्छ, बढ्दै जाँदाखेरि उनीहरूले के गर्छ भन्दाखेरि, त्यो आधी रहेको भागहरूमा चाहिँ मजाको न्युट्रियन्ट्सहरू सबैतिर फिजिएर जान्छ। अनि पहिलाको समयमा दुई तरिकाले मानिसहरूले त्यो अङ्गुरको बोटलाई, दागको बोटलाई उनीहरूले उमार्थे। कतिजनाले चाहिँ कसो गर्थे भने, दागको बोटलाई फल्न दिन्थे, त्यो बोट उम्रेपछि अनि त्यहाँ फुलहरू जब फल्न थाल्छ तब मात्र मान्छेहरूले त्यसमा भाटाहरू लगाउँथे, के भन्छ त्यसलाई, झ्याङ लगाउँथे होइन, झ्याङहरू लगाएर अथवा यस्तो पोल बनाएर उनीहरूले त्यहाँनिर अङ्गुरको बोटलाई बाँधिदिन्थे। तर कतिले चाहिँ अङ्गुरको बोट बढ्ने बित्तिकै सानोदेखि नै त्यसलाई मजाले भाटा लगाएर, मजाले पोल बनाएर त्यसलाई बाँधिदिन्थे, ताकि त्यो दह्रो भएर सबैतिर त्यो मजाले फिजियोस् भनेर होसरी गर्ने चलन थियो। अनि किसानले के गर्थ्यो भने, एउटा स्प्रिङ टाइममा अनि अर्को चाहिँ फल टाइममा, अथवा ग्रीष्म ऋतुको समयमा र शरद ऋतुको समयमा किसानले चाहिँ त्यसको दाखबारीको, दाखबारीलाई छिमोल्ने काम गर्थ्यो, काटछाट गर्ने काम गर्थ्यो। ग्रीष्म ऋतुको समयमा चाहिँ के हुन्छ भन्दाखेरि, ग्रीष्म ऋतुको समयमा चाहिँ त्यो अघि मैले तपाईँलाई भने जस्तै, ग्रीष्म ऋतुको समयमा किसानले चाहिँ दाखबारीको, सरी दाखबारी होइन, दाखको दाखको बोटको हाँगालाई छिटो नबढोस् भनेर काट्थ्यो उनीहरूले। अनि अर्को चाहिँ के भन्दाखेरि, जब फुलहरू सबैतिर लटरम्म फुलिरहेको फुलहरू छ भने, इभन त्यो फुलेको फुललाई पनि, धेरै फुलेको फुललाई पनि, कतिवटा फुल त उनीहरूले झारिदिन्थे, कतिवटा बोटहरू फलहरू आउँदैछ भने त्यसलाई काटेर मासिदिन्थे किसानहरूले, ताकि किन भन्दाखेरि उनीहरूले गर्थे भन्दाखेरि, जब उनीहरूले, यदि कुनै व्यक्तिले, सुन्नुहोस् है, यदि किसानले त्यो दाखबारीको बोटलाई सबै फुलहरू फल्न दिएर, यदि त्यो दाखबारीको बोटमा भएको सबै फुलहरू फलेर अनि त्यो अङ्गुर फल्नु फल्यो भने, त्यो बोटबाट मिठो गुलियो स्वादिलो होइन क्वालिटीको अङ्गुर फल्दैन भन्ने उनीहरूको विश्वास थियो। त्यही भएर उनीहरूले बरु एउटा बोटबाट थोरै फले तापनि एउटा क्वालिटीको मजाको होइन ग्राहकले किन्ने खालको, ग्राहकलाई मनपर्ने खालको आओस् उम्रियोस् भन्ने उनीहरू चाहन्थ्यो। सो ग्रीष्म ऋतुको समयमा, स्प्रिङको टाइममा सबै उनीहरूले त्यो फुलहरू सबै मासिदिन्थे,
ताकि सबै न्युट्रियन्ट्सहरू चाहिँ जति रहेको बोटहरू छ, जति रहेको फुल छ त्यहाँनिर जाओस् अनि मजाले त्यो अङ्गुर मजाले फलोस् अनि मिठो स्वादिष्ट होस् भनेर उनीहरू चाहन्थे। त्यही भएर उनीहरूले ओसो गर्थे, उनीहरूले चुसाहरू पनि काट्थे, हाँगाहरू काटिदिन्थे। अनि अब श्राद्धको श्राद्ध ऋतुको समयमा चाहिँ कस्तो हुन्थ्यो भने अटम अथवा फलको सिजनमा चाहिँ के हुन्थ्यो भने त्यतिखेरको समयमा चाहिँ सबै अङ्गुरहरू उनीहरूले हार्भेस्ट गरिसकेका हुन्थे, सबै बटुलिसकेका हुन्थे। अनि उनीहरूले के गर्थ्यो भन्दाखेरि अब जुन अस्तिको जुन फलिसकेको छ होइन, जुन हाँगाबाट फलहरू फलिसकेको छ त्यो हाँगाहरूलाई अर्को पाली फल्दैन भनेर उनीहरूले त्यो हाँगाहरू सबै काटिदिन्थे, काटिदिन्थे। अनि काटेर सबै हाँगाहरूलाई भेला पारेर जम्मा गरेर उनीहरूले आगो लगाएर त्यसलाई मिल्काइदिन्थे। त्यस्तो गरेर पहिलाको समयको किसानहरूले त्यसरी गर्थ्यो। यहाँबाट हामी केही रहस्यको कुरो हामी के सिक्न सक्छौँ भने नि, हाम्रो जीवनमा धेरैचोटि हामीले कतिवटा ह्याबिटहरूलाई, कतिवटा बानीहरूलाई हामीले काट्नु एकदमै जरुरी छ। इभन कतिवटा बानी असल देखे तापनि होइन, किसानले त्यो दाखबारीको बोटबाट दाखको बोटबाट किसानले त्यो फुलहरू झारे जसरी त्यो फुलबाट त डेफिनेटली अङ्गुर फले तापनि त्यो राम्रै भए तापनि कतिवटा कतिचोटि चाहिँ किसानले त्यो निर्णय गर्नुपर्थ्यो कि यदि यो दाखको बोटबाट क्वालिटीको फल फल्ने हो भने मैले यो दाखको केही हाँगाहरू मैले हाँगाहरू मैले काट्नुपर्छ, केही हाँगाहरू मैले छाट्नुपर्छ भनेर उनीहरूले त्यो निर्णय गरे। जसरी तपाईँ अनि मैले पनि हाम्रो जीवनमा भएको धेरै जस्तो हामीलाई लागेको राम्रो लागेको कुरोहरूलाई पनि हामीले छाट्नुपर्छ ताकि हाम्रो जीवनबाट बेस्ट कुरो निस्किनको लागि। हामी चाहिँ कस्तो छ भने हामी राम्रो कुरोमा सेटल हुन्छौँ तर बेस्टको कुरो बेस्ट भन्ने कुरोमा हामी त्यसलाई हामी इग्नोर गरिदिन्छौँ। बुझिदिनुहुन्छ? राम्रो कुरोमा हामी सेटल हुन्छौँ, बेस्ट भन्ने कुरोलाई हामी इग्नोर गरिदिन्छौँ। धेरैजना मलाई अलिक एउटा याद आयो, हामी धेरैजना सबैजना प्रायः जस्तो हाम्रो नेपाली बाबा आमाहरू त्यस्तो हुनुहुन्छ होइन, घर किनेपछि के गर्छ सबै घरको पुरानो सामानहरू लिएर हामीलाई जानु मन लाग्छ। किन हामीलाई फाल्नु मन लाग्दैन नि त, माया गरेर लाग्छ, धेरै पैसा गएको हुन्छ, धेरै वर्षसम्म त्यही कपडामा सुतेको हुन्छ, मनपर्छ, माया लाग्छ, त्यसलाई हामीले ट्रासमा फाल्न हामीलाई एकदमै डर लाग्छ, त डोनेसन दिन हामीलाई माया लाग्छ। त्यसरी नै हाम्रो जीवनमा ह्याबिटहरूलाई पनि हामीले माया गरेर राखिरहेको हुन्छ। बानीहरू, व्यवहारहरू हामीले छाट्नुपर्ने, हामीले काट्नुपर्ने व्यवहारहरू हामीले राखिरहेका हुन्छौँ। सुन्नुहोस्, जबसम्म तपाईँ अनि मैले हामीले जबसम्म हामीले हाम्रो जीवनमा भएको खराब ह्याबिट होस् अथवा असल ह्याबिटहरू कतिचोटि हामीले जबसम्म हामी छाट्दैनौँ तबसम्म हामी बेस्ट हामी बन्न सक्दैनौँ, हामी क्वालिटीको पर्सन हामी बन्न सक्दैनौँ, क्वालिटी मानिस हामी बन्न सक्दैनौँ, क्वालिटी विश्वासी तपाईँ अनि म बन्न सक्दैनौँ जबसम्म तपाईँ अनि मैले हाम्रो बानीहरूलाई, हाम्रो ह्याबिटहरूलाई, हामीले गर्दै आएको कुरोहरूलाई जबसम्म तपाईँ अनि मैले छाड्दैनौँ। सो यदि तपाईँ असल विश्वासी, एउटा क्वालिटी विश्वासी, साँचो विश्वासी भएर तपाईँ म जिउन चाहन्छौ भने हामीले पुरानो कुरोहरूलाई छाट्न एकदमै जरुरी छ, काट्न एकदमै जरुरी छ। हालेलुया। अब यहाँनिर येशु ख्रिस्टले, अघि तपाईँलाई मैले भने येशु ख्रिस्टले ठुलो जोड दिनुभएको कुरा यहुन्ना 15 अध्यायमा के हो भने मोमा रह भन्ने होइन, एभाइड इन मी भन्ने कुरो उहाँले गर्नुभएको छ। एभाइडलाई ग्रिकमा हामी के पाउँछौँ भने एभाइड भनेको चाहिँ रिमेन भनेको उहाँमा रहनु अथवा बस्नु भनेको, डिवल गर्नु भनेको, अथवा यसलाई भर्ब फर्ममा हेर्ने भने यसलाई डिवलिङ प्लेस भनेको बासस्थान भनेर भन्छ। बासस्थान भनेको के हो? घर हो होइन, हामी बस्ने घर। अब ये बाइड भन्ने शब्दले के देखाउँछ भन्दाखेरि येशु ख्रिस्टमा हामी बस्ने घर बनाउने भन्ने कुरो देखाउँछ, येशुमा रहने भन्ने कुरो, उहाँसँग क्लिङ हुने, उहाँसँग टाँसिने भन्ने कुरोलाई देखाउँछ। अनि यहाँनिर येशु ख्रिस्ट जुन अबाइड भनिरहनु भएको छ, यो अबाइड चाहिँ सेकेन्ड डाइमेन्सनको कुरो उहाँले गर्दै हुनुहुन्छ। यो
पहिलो डाइमेन्सन चाहिँ के भन्दाखेरि जब येशु ख्रीष्ट तपाईँ मैले विश्वास गरेँ येशु हामी भित्र हुनुहुन्छ त्यसको कुरो गर्नुभएको होइन येशु ख्रीष्टले, तर दोस्रो डाइमेन्सनको कुरो गर्नुभएको, दोस्रो भागको कुरो उहाँले गर्नुभएको, दोस्रो डाइमेन्सनको उहाँले कुरा गर्दै हुनुहुन्छ। पहिलो डाइमेन्सन के भन्दाखेरि पावलले हामीलाई गलाती 2:20 भन्नुहुन्छ, म ख्रिससँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस ममा जिउनुहुन्छ। यो चाहिँ तपाईँ अनि मैले पाएको एउटा अधिकार हो, बुझ्नुहुन्छ? तपाईँ अनि मैले येशूलाई विश्वास गर्ने बित्तिकै बप्तिजम जब तपाईँ अनि मैले गर्छौँ, हामी येशूसँग मरेका छौँ, गाडेका छौँ अनि येशूसँग जीवित उठेको छौँ, अब जिउने हामी अनि येशू हामीमा भएर, यो पहिलो डाइमेन्सनको कुरो हो। अब दोस्रो कलासी 1:26-27 पनि भन्छ हामीलाई, युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँको सन्तलाई प्रकट गर्नुभएको छ, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा अति महान छ। यो कुरा आफ्नो सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो, यो रहस्य ख्रिस तिमीहरूमा हुनु हो जो महिमाको आशा हुनुहुन्छ। सो येशु ख्रिस्टलाई हामीले विश्वास गरेपछि येशु तपाईँ म भित्र बास गर्नुहुन्छ। प्रश्न यो छ, के तपाईँ अनि म येशूमा बास गरेको छ कि छैन? के तपाईँ अनि म आर वी इन क्राइस्ट, हामी येशूभित्र छौँ कि छैनौँ? येशू हामी भित्र हुनुहुन्छ तर हामी येशूमा छौँ कि छैनौँ? सो दोस्रो डाइमेन्सन त्यही हो। दोस्रो डाइमेन्सन चाहिँ के हो भन्दाखेरि, दोस्रो डाइमेन्सन चाहिँ ख्रिस्टमा रहने हाम्रो सचेत, सक्रिय र निरन्तर छनौट हो। इट इज आवर कन्सियस active and ongoing choice to abide in Christ. यो चाहिँ चोइस हो। यसो हामीमा हुनुहुन्छ के तपाईँ मैले निर्णय गऱ्यौँ, के तपाईँ अनि मैले फैसला गऱ्यौँ कि अब म येशूमा रहन्छु भनेर। सेकेन्ड डाइमेन्सनको कुरो येशु ख्रिस्ट यहाँनिर गर्दै हुनुहुन्छ। यो 15:1-8 त्यो कुरा हामी पाउँछौँ। 15:6 लेखेको छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू तिनीहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलाउँछन्। तिमीहरू ममा रह्यौ भने र मेरो कुरो तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ त्यही त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। यहाँनिर तपाईँले येशु ख्रीष्टले भन्नुभएको पाउनुहुन्छ, ममा रहेन अथवा ममा रह्यौ भनेको छ। यसले सेकेन्ड डाइमेन्सनलाई देखाउँछ। यो चाहिँ के भन्दाखेरि, यो चाहिँ म्याटर अफ चोइस हो, तपाईँ अनि मेरो निर्णयलाई देखाउँछ। जब तपाईँ अनि मैले येशु ख्रीष्टलाई विश्वास गरेँ, येशु हामी भित्र हुनुहुन्छ, अब तपाईँ मेरो निर्णय हो, तपाईँ म येशूमा रहने कि नरहने भन्ने कुरो थाहा छ। विश्वासी तपाईँले देख्नुहुन्छ, विश्वासी हो प्रभु उनीहरू भित्र हुनुहुन्छ, तर उनीहरूको सम्बन्ध प्रभुसँग छैन। किन? उनीहरूले त्यो फैसला, त्यो निर्णय गरेको छैन म येशूमा रहने भन्ने कुरो। उद्धार मुक्ति पाएको छ तर सुधार किन देखिँदैन? किनभने उनीहरूले त्यो फैसला, त्यो निर्णय गरेको छैन म येशूभित्र रहन्छु भनेर। जसरी येशू ख्रीष्टले आह्वान गर्दै हुनुहुन्छ आफ्नो चेलाहरूलाई, ममा रह्यौ भने, येशू ख्रीष्टले बारम्बार भनिरहनु भएको छ, यो चाहिँ निर्णयको कुरो, तपाईँ अनि मेरो निर्णयको कुरो हो, अनि तपाईँ अनि म येशूमा रहने एकदमै जरुरी छ। येशू ख्रीष्टले आफ्नो चेलाहरूले, यो चेलाहरूले येशूसँग खाना खायो, येशूसँगै हिँड्यो, येशूसँग बातचित गर्थ्यो, येशूको पाउमा बसेर 3 वर्षसम्म येशूको सन्देश सुनेको थियो, रेडिकल भइसकेको थियो उनीहरू येशूको लागि। इभन पत्रुसले भन्दा अगाडि पढ्नुहोस्, पत्रुसले बारम्बार भनेको छ, म तपाईँलाई छोड्दिनँ, म तपाईँको लागि ज्यान दिन तयार छु। यति धेरै रेडिकल भइसकेको चेलाहरू येशूकै साथमा बसेर येशूको सन्देश सुनेको व्यक्तिलाई त येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, ममा रह्यौ। कति इम्पोर्टेन्स होला तपाईँ अनि मैले येशूमा रहनुको लागि। येशू हामी भित्र हुनुहुन्छ, यो कुरा हामीले बिर्सनु हुँदैन, तर अब के तपाईँ अनि म येशूमा छौँ कि छैनौँ?
यसुमा छौँ कि छैनौँ भन्ने कुरो तपाईँले मैले याद गर्नुहोस्। यदि यसुमा छौँ भनेर हामी भन्छौँ भने के हाम्रो जीवन एउटा फल फलिरहेको छ कि छैन? यो फल त नि अटोमेटिक हुने कुरो हो। यो फलको लागि हामीले सङ्घर्ष गरिनु पर्दैन, फल फल्नको लागि हामी सङ्घर्ष गर्नु पर्दैन। अङ्गुरको बोटले, बोटको हाँगाले कहिले पनि सङ्घर्ष गरेको तपाईँ देख्नुहुन्छ? देख्नुहुन्न। दागको बोटको हाँगाले कहिले पनि सङ्घर्ष गर्दैन म ऊ फल फलाउनुको लागि। उसले जस के गर्नु पर्यो, ठक्कै बोटसँग गाँसिनु पर्यो। जब बोटसँग गाँसिन्छ ऊ ढुक्क भएर बस्दा भयो। किन भन्दाखेरि सबै न्युट्रियन्स, सबै उसलाई चाहिने त्यो पदार्थहरू कसले तान्छ? बोटले तानेर हाँगालाई सप्लाई गरिदिन्छ। उसको काम बस त्यो फल फलाउन मात्र हो। फल आफै फल्छ, जस्ट त्यो फललाई थामिदिनु, फल अरू कहाँ देखाउनु मात्र हो। होइन, हाँगाबाट फल आउँछ नि त, होइन, त्यो फल अरूले देख्छ। यदि तपाईँ नै म यसुसँग रहेको छौँ भने, यसुसँग एक भएको छौँ भने तपाईँ मेरो जीवनबाट फल फलिरहेको छ कि छैन तपाईँ मैले सोच्नु एकदमै जरुरी छ, इम्पोर्टेन्ट कुरो हो। किन भन्दा बाइबलले भन्छ हाम्रो फलबाट मात्र थाहा हुन्छ कि हामी उहाँको चेलाहरू हौँ भन्ने कुरो, हामी उहाँको हौँ, हामी क्रिस्चियन हौँ भन्ने कुरो चाहिँ हाम्रो फलबाट मात्र मानिसले थाहा पाउन सक्छ। अङ्गुरको बोटलाई, अङ्गुरको बोट भने कसरी थाहा हुन्छ? अङ्गुर देखेर नि त, होइन। अब कतिजना किसानले त त्यो बोट हेरेरै थाहा पाउँछ, तर अब हामीले कतिले नदेखेको मान्छेलाई, बेला बेला देखेको व्यक्ति, होइन, तर त्यो किसान गर्ने त्यो हामी ब्याकग्राउन्ड नभए, एग्रिकल्चर गर्ने, एग्रिकल्चरको ब्याकग्राउन्ड नभएको मान्छेहरूलाई त गाह्रो हुन्छ फल ठम्ब्याउनुको लागि, होइन। इभन मैले त नेपालमा एप्पलको बोट पनि देखेको थिइनँ। अमेरिका आउँदा पनि कस्तो हुन्छ एप्पलको बोट भनेर सोच्थेँ, बाटोमै रहेछ बोट त एप्पलको बोट, तर पनि कस्तो हुन्छ भनेर सोचिरहेको थिएँ। अनि जब एप्पल फल्ने सिजन भयो, फल देख्दा ओहो यस्तो पो हुँदो रहेछ एप्पलको फल भन्ने भयो। किन? त्यो फलबाट थाहा भयो। इभन त्यही बाटो हिँड्दाखेरि, त्यही बाटो जाँदाखेरि त एप्पल, एप्पलको बोट त्यहीँ हुँदा त मैले वास्ता गरेको थिइनँ एप्पलको बोट कस्तो हुँदो रहेछ भनेर सोचेर हिँडिरहेको मान्छे। तर जब त्यो बोटले एप्पल फलाइदियो नि, थाहा भयो ओहो त्यो चाहिँ रहेछ एप्पलको बोट, यस्तो पो हुँदो रहेछ त भन्ने भयो। त्यसरी नै हाम्रो जीवनमा नि, हाम्रो जीवनमा मान्छेले हामी क्रिस्चियन हौ भन्ने, यीशुको चेलाहरू हौँ हामी भन्ने कुरो कतिखेर थाहा पाउँछन् मान्छेले भन्दाखेरि, तपाईँ जब तपाईँ मेरो जीवनबाट फल फल्छ। फल के हो भन्ने कुरो पहिला पनि मैले तपाईँलाई भन्ने, देशको विषयबाट फल चाहिँ प्रेम, शान्ति, धैर्य, नम्रता, भलाइ, होइन, पवित्र आत्माको फल हामी पाउँछौँ नि, त्यो हाम्रो जीवनबाट देखिनुपर्छ मान्छेले। अनि येशूसँग रहने भन्ने कुरो चाहिँ हाम्रो चोइस हो, हाम्रो छनौट हो, तपाईँ अनि मैले गर्ने निर्णयको कुरो हो यो, तपाईँ अनि मैले गर्नेको फैसलाको कुरो हो यो। जब तपाईँ अनि म निर्णय गर्छौँ म येशूसँग रहन्छौँ भनेर निर्णय गर्छौँ नि, तब हामी फल फलाउन सक्छौँ। अब प्रश्न आउँछ, ठुलो प्रश्न के आउँछ भने, हाउ टु अबाइड विथ क्राइस्ट, अब येशूसँग कसरी जोडिने, येशूसँग कसरी घाँसिने, येशूसँग कसरी अवाइड हुने, अब यो सेकेन्ड डाइमेन्सनमा कसरी हिँड्ने भन्ने कुरो म तपाईँलाई तिनवटा मुख्य स्टेपहरू म तपाईँलाई दिएर आजको वचन अन्त्य गर्छु। सबैभन्दा पहिला सुरुमा तपाईँले मैले गर्नु पर्यो चाहिँ के भन्दाखेरि, टक टु जिजस एभ्री डे, येशूसँग हरेक दिन प्रार्थनामा कुरा गर्नुहोस्, येशूसँग हरेक दिन प्रार्थनामा गफ गर्नुहोस्। बेसिकली भनेको हरेक दिन प्रार्थना गर्नुहोस् प्रभु येशूसँग, प्रार्थनाको जीवनशैली बसाल्नुहोस्। जब तपाईँ अनि म प्रार्थनाको जीवनशैली बसाल्छौँ नि, तब तपाईँ अनि म प्रभुसँग कनेक्टेड भइरहेका हुन्छौँ, उहाँसँग जोडिरहेका हुन्छौँ, उहाँसँग तपाईँ अनि मेरो सम्बन्ध गफ भइरहेको हुन्छ। भने येशू ख्रिस्टले पनि यो उदाहरण देखाउनु भयो। उहाँ जब पृथ्वीमा हुनुहुन्थ्यो, हो उहाँ परमेश्वर हो, उहाँलाई कसैको, हि इज सेल्फ सफिसियन्ट, आफैमा उहाँ पूर्णता हुनुहुन्छ, उहाँ सेल्फ सफिसियन्ट हुनुहुन्छ, तर पनि उहाँ पितासँग गफ गर्नुहुन्थ्यो, पितासँग प्रार्थनामा उहाँ समय बिताउनुहुन्थ्यो। बाह्र चेलाहरूलाई छोडेर, भिडलाई छोडेर, भिडदेखि भागेर हुन्छ कि लुकेर हुन्छ कि के गरेर हुन्छ, उहाँले पितासँग समय बिताउने कुरोलाई चाहिँ उहाँले प्रायोरिटी दिनुभएको थियो उहाँको जीवनमा।
हामी लुकाको पुस्तक 5:6 भन्छ, तर येशु चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो भनेर भनेको छ। इङ्ग्लिसले अझै मिठो भन्छ, बट जिजस अफन विथड्रू टु लोनली प्लेस एन्ड प्रेड भनेको छ। उहाँले आफैलाई विथड्र गर्नुहुन्थ्यो अरे कि, मानिस भिडबाट, सबै मानिसबाट, आफ्नो चेलाहरूबाट उहाँ आफैलाई उहाँले विथड्र गर्नुहुन्थ्यो अनि के जानुहुन्थ्यो, एउटा शान्त ठाउँमा गएर उहाँ पितासँग प्रार्थना गर्नुहुन्थ्यो। येशु ख्रीष्टले त्यो गरेको कुरो चेलाहरूले देखेको थियो। येशु ख्रीष्ट प्रार्थना गर्नुहुन्छ भन्ने कुरो चेलाहरूले देखेको थियो। त्यही भएर त चेलाहरूले मत्तीको पुस्तकमा होइन येशु ख्रीष्टलाई भनेछ, हामी गुरुजी हामीलाई पनि प्रार्थना गर्नु सिकाउनुहोस् भनेको छ है। येशुले प्रार्थना गर्न सिकायो, तर के भयो, गेत्सेमनीको बगैँचामा अल्छे मानेर सबै निदायो होइन। धेरैचोटि नि हामी यस्तो हुन्छौँ, प्रभुलाई पहिला पहिला विश्वास गर्दाखेरि हामीलाई प्रार्थना गर्न आउँदैनौँ भन्छौँ, हामी बहाना बनाउँछौँ। जब प्रार्थना गर्न आउँछ तब प्रार्थना गर्न अल्छी मान्छौँ, हो कि न भन्नु त। प्रार्थना गर्न आउँदा चाहिँ कति धेरै उत्कर्ष इच्छा हुन्छ कि म पनि प्रार्थना गर्ने, तर जब प्रार्थना गर्न आउँछ नि तब अल्छी लाग्न थाल्छ। चेलाहरू पनि त्यस्तै भएको छ होइन। गुरुजी हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, येशु ख्रीष्टले प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रो स्वर्गीयमा हुनु उनी पिता तपाईँको नाउँ पवित्र होस् होइन। येशु ख्रीष्टले प्रार्थना गर्न सिकाउनु भयो, तर गेत्सेमनीको बगैँचामा जब प्रार्थना गर्नुपर्ने समयमा चाहिँ के भयो त, सबैजना सुतिदियो। प्रार्थना गर्नु तपाईँ मेरो जीवन एकदमै जरुरी छ। यदि तपाईँ अनि म प्रभुसँग एक हुने हो भने सबैभन्दा पहिलो स्टेप चाहिँ तपाईँ प्रार्थनामा समय बिताउने एकदमै एकदमै जरुरी छ। प्रार्थनामा समय बिताउने एकदमै जरुरी छ। अनि अर्को कुरो, प्रार्थना गर्दै जाँदाखेरि वचनमा पनि तपाईँ मेरो समय बिताउने एकदमै जरुरी छ। इट इज इम्पोर्टेन्ट फर अस टु रिमेन इन गॉड्स वर्ड। प्रभुको वचनमा समय बिताउने एकदमै जरुरी छ, किनभने येशु ख्रीष्टले हामी के पाउँछौँ भने, येशु ख्रीष्टले पिताले जे गर्नु भन्नुहुन्थ्यो, पिताले जे गरेको देख्नुहुन्थ्यो, त्यो मात्र येशु ख्रीष्टले गर्नुहुन्थ्यो। येशु स्वयंले भन्नुभएको छ, यहुन्ना 5:19 लेखिएको छ, येशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। यो कसरी सम्भव छ, कसरी सम्भव छ, यो प्रार्थनाबाट मात्र सम्भव छ, समय बिताएर मात्र सम्भव छ, पितासँग प्रार्थनामा समय बिताए मात्रै यो कुरोहरू सम्भव छ। सुन्नुहोस् है, येशु ख्रीष्टले यहाँनिर एउटा दागको बोटको जस्तो यहाँनिर कुरो भनिरहनु भएको छ। उहाँले के गर्दै हुनुहुन्छ भने, पिताले जे गरेको देख्छ पुत्रले त्यही गर्छ, बुझ्नुहुन्छ। दागको बोटबाट जस्तो न्युट्रिसन आउँछ त्यस्तै हाँगाहरूले त्यही तरिकाको त्यही क्वालिटीको फल दिन्छ होइन। तर अब हाँगाले त्यो क्वालिटीको फल दिनको लागि हाँगा के गर्नु पऱ्यो, त्यो बोटसँग गाँसिनु पऱ्यो, बोटसँग हाँगा जोडिनु पऱ्यो। एकदमै इम्पोर्टेन्ट कुरो त्यहाँ छ। अनि येशु ख्रीष्टले कसरी पिताले त्यो गरेको कुरो देख्नुहुन्थ्यो, कसरी पिताले के गर्दै हुनुहुन्छ भनेर कसरी थाहा पाउँथ्यो येशु ख्रीष्टले भन्दाखेरि, येशु ख्रीष्ट पितासँग प्रार्थनामा जोडिनु भएको थियो। प्रार्थनाको स्वभाव थियो, प्रार्थनाको जीवन थियो येशु ख्रीष्टको। उहाँ प्रार्थना गर्नुहुन्थ्यो हरेक दिन, हरेक बिहानी उहाँ प्रार्थना गर्नुहुन्थ्यो, हरेक समय उहाँ डेली येशु पितासँग प्रार्थना गर्नुहुन्थ्यो। सो थाहा पाउनुहुन्थ्यो पिताको इच्छा के हो, पिताले के गर्दै हुनुहुन्छ भन्ने कुरो येशु ख्रीष्टलाई थाहा हुन्थ्यो। सो हामीले हाम्रो बानी बसाल्नु एकदमै जरुरी छ, प्रार्थनाको बानी बसाल्नु तपाईँ मैले एकदमै जरुरी छ। कतिवटा बानीहरू तपाईँ मैले यो किसानले दाखबारीको हाँगाहरू काटे जस्तो तपाईँ मैले कतिवटा बानीहरू काट्नुपर्छ, र असल बानीलाई तपाईँ मैले ल्याउन एकदमै जरुरी छ। यदि तपाईँ म फलवन्त विश्वासी बन्न चाहन्छु भने, फल फलाउने मानिसहरू हामी बन्न चाहन्छौँ भने, तपाईँ अनि म एकदमै इम्पोर्टेन्ट कुरो प्रार्थनामा तपाईँ म रहनुपर्छ। अनि एउटा कुरो मैले के पनि भेटेको छु भने, जब प्रार्थना र वचन अध्ययनमा जब समय बिताउँछु म, मैले के कुरो रियलाइज गरेको छ भने, यतिखेरको समयमा परमेश्वरले मलाई
प्युरिफाई गर्नुहुन्छ, त्यो के भन्नु शुद्ध गर्नुहुन्छ बेसिकली बताएको. जब तपाईँ म प्रार्थनामा समय बिताउँछु नि, प्रभुले तपाईँ अनि मैले गरेको दिनभरि गरेको गल्तीहरू उहाँले देखाउनुहुन्छ, अनि उहाँले तपाईँले मलाई फेरि उहाँतिर फर्किने त्यो अवसर दिनुहुन्छ. प्रार्थनामा त्यो शक्ति छ. जब तपाईँ म प्रार्थनामा समय बिताउँछु, परमेश्वरले तपाईँ मेरो जीवनमा भएको त्यो खराब कुरोहरूलाई उहाँले तपाईँ मेरो जीवनबाट खार्न थाल्नुहुन्छ, बुझ्नुहुन्छ, छाँट्न थाल्नुहुन्छ. जुन कुरो तपाईँ मेरो जीवनमा मन नपर्ने कुरो, परमेश्वरलाई मन नपर्ने कुरोहरू उहाँले हाम्रो जीवनबाट छाँट्न थाल्नुहुन्छ जब तपाईँ म प्रार्थनामा समय बिताउँछौँ. तर यदि तपाईँ म प्रार्थनामा समय बिताउँदैनौँ भने हामीले गरेको गल्ती पनि हामीलाई सही नै लाग्छ, हामीले गरेको पाप पनि हामीलाई सही नै लाग्छ, हामीले गरेको अधर्म पनि हामीलाई सबै कुरो सही नै लाग्छ, किन तपाईँ मेरो त्यो प्रार्थनाको जीवन प्रभुसँग छैन. हालेलुया. विश्वासी पापमा गिरिरहनुको एउटा कारण चाहिँ के भन्दाखेरि उनीहरूको जीवनबाट प्रार्थनाको जीवन हराएको कारणले गर्यो. जब तपाईँ मेरो जीवनबाट प्रार्थनाको जीवन हराउँछ, हामी केही पनि गर्न सक्दैनौँ. वी फल इन टु सिन, हामी पापमा हामी गिर्छौँ, पापमा हामी लड्छौँ. दुःखको कुरो त्यो हो. अनि इम्पोर्टेन्ट कुरो तपाईँ मैले प्रार्थनामा समय बिताउनुपर्छ. अब दोस्रो कुरो चाहिँ के भन्दाखेरि, पहिलो कुरो हामीले प्रार्थनामा समय बिताउनु छ, प्रार्थना वचनमा समय बिताउनुपर्छ. दोस्रो कुरो चाहिँ के भन्दाखेरि, उहाँको हाम्रो जीवन उहाँको प्रतिज्ञाहरूलाई स्वीकार गर्न र लागू गर्न एकदमै जरुरी छ. अथवा एक्सेप्ट एन्ड अप्लाई हिज प्रमिसेस. दोस्रो कुरो चाहिँ एक्सेप्ट अनि अप्लाई हिज प्रमिसेस. उहाँको कुराहरूलाई स्वीकार गर्न र त्यसलाई अप्लाई गर्न, उहाँको प्रतिज्ञाहरूलाई स्वीकार गरेर अप्लाई गर्न एकदमै जरुरी छ. बाइबलमा हामी धेरै कुरोहरू हामी पाउँछौँ, धेरै परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू हामी पाउँछौँ. अनि जबसम्म यो प्रतिज्ञाहरूमा हाम्रो जीवन यो हाम्रो जीवनमा यो प्रतिज्ञाहरू लागू हुने हो भने, तपाईँ अनि मैले त्यो प्रतिज्ञालाई ग्रहण गरेर त्यसलाई अप्लाई गर्न एकदमै जरुरी हुन्छ. एक समयमा परमेश्वरले यहोशूलाई भन्नुहुन्छ, यहोशू 1:11 खोल्दैन अश्विन, यहोशूलाई परमेश्वरले के भन्नुहुन्छ भने, यहोशू 1:11 परमेश्वरले यहोशूलाई यसो भन्नु, सुन्नुहोस् है, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दि भन्, आआफ्ना खाने सामान तयार गर, किनकि तीन दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरूलाई यो यर्दन पारि तिमीहरू यो यर्दन पारि जानुपर्छ. इङ्ग्लिसबाट यसलाई पजेस भनेको छ, पजेस गर्नु भनेर भनेको छ. अब अलरेडी परमेश्वरले भन्नुभएको थियो, यो प्रतिज्ञाको देश त अलरेडी यिनीहरूको हो नि त, परमेश्वरले यिनीहरूलाई दिन्छु भन्नुभएको थियो नि त. तर पनि किन यिनीहरूले पजेस गर्नु जरुरी थियो, किन भन्दाखेरि परमेश्वरको प्रतिज्ञाहरूलाई तपाईँ मैले पजेस गर्नु एकदमै इम्पोर्टेन्ट छ, बुझ्नुहुन्छ. जस्ट बिकज परमेश्वरले म तँलाई आशिष दिन्छु भनेर बाइबलमा भन्नुभएको छ भन्ने बित्तिकै अटोमेटिकली हाम्रो जीवनमा आशिष आउँदैन, त्यसलाई हामीले पजेस गर्नु, त्यसलाई अधिकार गर्नु पऱ्यो. तपाईँ मैले आफ्नो बनाउनु एकदमै जरुरी छ, त्यसलाई ग्रहण गरेर आफ्नो बनाउनु एकदमै जरुरी छ. जब परमेश्वरले भन्नुहुन्छ, जब परमेश्वरले मलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ, परमेश्वरले हामीलाई उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा आफ्नो सन्तान हुनलाई नियुक्त गर्नुभएको छ. अर्को आशिष, परमेश्वर उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाएको छ. अब अर्को आशिष बाइबलमा हामी धेरै पाउँछौँ, तर म के तपाईँलाई थोरै भन्दैछु. मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार हरेक खाँचोहरू ख्रिस्टमा पुरा गरिदिनु हुनेछ. परमेश्वरले हाम्रो उहाँको महिमाको सम्पत्ति अनुसार हाम्रो हरेक खाँचोहरू ख्रिस्टमा पुरा गरिदिनु हुनेछ. एकै क्षणमा आँखाको निमेकमा तुरैको आखिरी आवाजमा
हामी अविनाशी शरीरमा परिवर्तन हुनेछौँ र ख्रीष्ट येशूसँगै बादलमा उठाइ लगिनेछौँ। यो पनि परमेश्वरको प्रतिज्ञा हो, परमेश्वरले भन्नुभएको यो आशिष हो। धेरै बाइबलमा हामी पाउँछौँ, यदि हाम्रो जीवनमा यो कुरो लागू गर्नु हो भने परमेश्वरले सबै खाँचोहरू मलाई पुरा गरिदिनु हुनेछ ख्रीष्ट येशूमा। यो कुरो तपाईँ मैले लागू गर्ने भने यसलाई हामीले पक्रनु पर्यो अनि यसलाई हामीले आफ्नो बनाउनु पर्यो, अधिकार गर्नु पऱ्यो। जबसम्म तपाईँ म गर्दैनौँ त्यो कुरो, तपाईँ मेरो जीवनमा हुँदैन। थाहा छ तपाईँले कतिवटा चर्चमा तपाईँले जानुहोस्, विश्वासीहरू आशिषित तपाईँले देख्नुहुन्छ, चङ्गाहरू भएको हामी देख्छौँ, मेरकल्सहरू माइटी कामहरू परमेश्वरले गरेका हामी देख्छौँ। हरेक हप्ता हामी सुन्न पाउँछौँ कि परमेश्वरले फलनालाई आशिष दिनुभयो, परमेश्वरले फलनाको जीवनमा यस्तो गर्नुभयो, परमेश्वरले फलनालाई ब्रेक थ्रु दिनुभयो भन्ने हामी बारम्बार हामी सुन्छौँ। तर कतिवटा मण्डलीमा जानुहोस्, गवाई तपाईँले पटक्कै सुन्नुहुन्न, आशिष भन्ने कुरोको कुरै छैन त्यहाँनिर गफ। किन भन्दाखेरि त्यो अगाडिको मण्डलीले चाहिँ के गर्यो, परमेश्वरको प्रतिज्ञाहरूलाई आफ्नो बनायो, ग्रहण गर्यो अनि यो चाहिँ मेरो भइसकेको छ भनेर आफ्नो बनायो। तर अर्को मण्डलीले के गर्यो त, त्यो कुरोलाई जस्ट वचनमै सीमित राख्यो। परमेश्वरले दिनुहुन्छ, परमेश्वरले आशिष गर्नुमा त्यसलाई आशिषमै सीमित राख, कहिले आफ्नो बनाएन। जब त्यस्तो हुन्छ तब हाम्रो जीवनमा आशिष हुँदैन। जब परमेश्वरले भन्नुभएको छ ममा रह्यो भने तिमीले धेरै फल फलाउँछौ भनेर परमेश्वरले भन्नुभएको छ भने तपाईँ मैले पक्रिनु पर्यो, म येशूमा रह्यो भने मैले फल फलाउँछु भने तपाईँ मैले त्यो कुरालाई ग्रहण गरेर एक्सेप्ट गरेर आफ्नो बनाउनु पर्यो। बुझ्दै हुनुहुन्छ? सो बाइबलमा जे जे लेखिएको छ नि, परमेश्वर तिमीहरूको चङ्गाई हुनुहुन्छ, परमेश्वरले तिमीलाई हर प्रकारको रोग अनि बिरामबाट निको पार्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ भने तपाईँले मैले त्यो कुरालाई पक्रनु पर्यो, सहमति जनाउनु पर्यो र आफ्नो बनाउनु पर्यो अनि मात्र हाम्रो जीवनमा त्यो कुरो हुन्छ। हालेलुया। यदि तपाईँमा बाइबल पढ्छौँ त्यसलाई इग्नोर गर्छौँ भने केही पनि हुँदैन। जब तपाईँमा आफ्नो बनाउनु थाल्छ नि त्यसले विश्वासको त्यो कदम पनि हो, द्याट इज विश्वासको कदम। अनि त्यही भएर प्रवेशीले भन्दै हुनुहुन्छ कि यहाँनिर तिमीहरू, यहाँ भनेछ तिन दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीलाई दिनुभएको देश अधिकार गर्न भनेको छ। तिमीहरू यो यर्दन पारी जानुपर्छ, अधिकार गर्न, पज्यास गर्नका लागि तिमीले यो कुरो गर्नुपर्छ। सो इम्पोर्टेन्स हो तपाईँले मैले पज्यास गर्नको लागि परमेश्वरको प्रतिज्ञाहरूलाई तपाईँले ग्रहण गरेर त्यसलाई हाम्रो आफ्नो बनाउन एकदमै जरुरी छ। अनि यही कुरोले परमेश्वरको प्रतिज्ञाहरूले नै, परमेश्वरले दिने इनामले नै पावललाई पनि उत्प्रेरित गरेको थियो, पावललाई पनि इम्पावर गरेको थियो। त्यही भएर पावल भन्नुहुन्छ, फिलिपिनको चारमा पावल भन्नुहुन्छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निरन्तर म जोडसँग अघि बढ्छु भने पावल भन्नुहुन्छ। परमेश्वरले दिनुहुने आशिषको लागि पावल के अरे जोडसँग बढ्दैछ। खुट्टामा रटले हानोस् कि साँपले ठुङ्गोस् कि मान्छेले विभिन्न तरिकाको उसलाई नाना थरीका आरोप लगाएर झेलमै हालिदियोस्, जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्नका लागि पावल तयार छ। किन भन्दाखेरि उसलाई के थाहा छ, परमेश्वरले उसको लागि के राखिदिनु भएको छ भन्ने कुरो। जब तपाईँ अनि म वचन पढ्दाखेरि बाइबलको प्रतिज्ञालाई तपाईँमा विश्वास गर्न थाल्छौँ, जब बाइबलको प्रतिज्ञालाई तपाईँमा ग्रहण गर्न थाल्छौँ, तब हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि प्रभुसँग हामी गाँसिन चाहिँ छोड्दैनौँ, हामी प्रभुसँग रहिरहन्छौँ। किन? किनभने हामीलाई थाहा छ जब प्रभुसँग हामी रहन्छौँ हामी फल फलाउँछौँ भनेर। इम्पोर्टेन्ट कुरो त्यहाँ छ, हाम्रो मण्डली यस्तो भएको होस् कि परमेश्वरको वचनलाई लियोस्, आफ्नो बनाओस्, त्यसलाई पज्यास गरोस् कि, अनि त्यस्तो भएन हाम्रो जीवनमा त्यो आशिषको कुरोहरू बग्न थाल्छ, आशिषको कुरोहरू बग्न थाल्छ। यदि प्रभुको वचन यस्तो हुन्छ भने त्यो हुन्छै भनेर तपाईँले पक्रन एकदमै जरुरी छ, त्यसलाई आफ्नो बनाउन एकदमै जरुरी छ। यदि तपाईँ मेरो जीवनमा ब्रेक थ्रु आएको हामी देख्छौँ, देख्न चाहन्छौँ भने तपाईँले मैले आफ्नो बनाउनु, वचनलाई आफ्नो बनाउनु एकदमै जरुरी छ। अब तेस्रोमा अन्तिममा के हो भन्दाखेरि ओबे हिज लिडरसिप, उहाँको नेतृत्वको अधीनमा बस्नुहोस् अथवा ख्रीष्टलाई तपाईँको जीवनमा प्रभुत्व गर्न दिनुहोस्। तेस्रो बुधा चाहिँ के भन्दाखेरि कसरी उहाँसँग ख्रीष्टसँग जोडिएको जीवन कसरी जिउने भन्दाखेरि तेस्रोमा चाहिँ
obey his leadership. अथवा उहाँको नेतृत्वको अधीनमा बस्नुहोस्. यहुन्ना 15:7-8 भन्छ, तिमीहरू ममा रह्यौ भने र मेरो कुरो तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ. तिमीले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ. विश्वासी भएकोमा मेरो पिताको महिमा हुनेछ भनेको छ नि यसो यसले. केमा पिताको महिमा हुनेछ? फल फलाएर, होइन, फल फलाएर प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ. यसपछि यहाँ कन्डिसनको कुरो गर्नुभएको छ. कन्डिसन के भन्दा नि मेरो कुरो तिमीहरूमा रहे भने, भने मात्रै, ममा रह्यौ भने, मेरो कुरो तिमीहरूमा रह्यो भने मात्र. कन्डिसनको कुरो देखाउनु भएको छ यहाँनिर. यसको लिडरसिपलाई ओबे गर्ने भन्ने कुरो यहाँ देखाएको छ. उहाँले भन्नुभएको कुरालाई ओबे गर्ने भन्ने कुरो देखाउनु भएको छ. इन्ट्रेस्टिङ कुरा हामी के पाउँछौँ भने यो येशु ख्रीष्टको अन्तिम फेयरवेल हो. उहाँको फेयरवेल स्पिच हो उहाँको. उहाँले भन्नुभएको अन्तिम विधाईको प्रवचन आफ्नो चेलाहरूलाई उहाँले भन्नुभएको 13 तपाईँले पढ्नुभयो भने त्यहाँदेखि सुरु भएको छ. अनि यो 15 चाहिँ यो सेकेन्ड भाग हो फेयरवेलको. सो येशु ख्रीष्ट जब निस्तार चाड मनाउनुको लागि आफ्नो चेलाहरूसँग आउनुहुन्थ्यो, 13 तपाईँले 15 तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले 6 मेरो आज्ञाहरू पालन गर भने येशु ख्रीष्टले भन्नुभएको छ. इन्ट्रेस्टिङ कुरो त्यहाँ हामी त्यहाँ पाउँछौँ. मैले भनेको मेरो उदाहरण पछ्याउ, मेरो उदाहरण फलो माई इक्जाम्पल उहाँले एकचोटि भन्नुभएको छ. अनि 6 उहाँले मेरो आज्ञाहरू पालन गर भने त्यो आज्ञा चाहिँ के भन्दाखेरि जसरी मैले तिमीलाई प्रेम गरेँ एउटाले अर्कोलाई प्रेम गर, होइन. येशु ख्रीष्टले त्यो भन्नुभएको छ. बार तपाईँलाई म पढेर सुनाउँछु ल. मत्ती यहुन्नाको पुस्तक 13:15 लेखेको छ, किनकि मैले तिमीलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूको निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर. अब के उदाहरण यसरी गर्नु भन्दा यसरी यसले यतिखेरको समयमा चेलाहरूको खुट्टा धुनु भएको थियो, है, खुट्टा धुनु भएको थियो चेलाहरूको. अनि येशु ख्रीष्टले किन यसो भन्नुभएको भन्दा लिटरली हामीले धेरैचोटि यहाँनिर कतिवटा चर्चा लिटरली लिन्छ, तर येशु ख्रीष्टले यहाँ सिम्बोलिक वेमा बोल्दै हुनुहुन्छ. येशु ख्रीष्टले सिम्बोलिक वेमा भन्नुहुन्छ. उहाँले लिटरली भनेको होइन घुँडा धुनुपर्छ तिमीहरूले पनि भन्नुभएको होइन. तर येशु ख्रीष्टले बेसिकली बताउन चाहेको 13 अलिकति हामीलाई प्रश्न आउँछ. 13:13 भन्छ, तिमीहरू मलाई गुरु र प्रभु भन्छौ, त्यो तिमीले ठिकै भन्छौ किनभने म उही हो. यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूको घोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको घोडा धुनुपर्छ. येशु ख्रीष्टले बेसिकली के सिकाउँदै हुनुहुन्छ भने बी अ सर्भिङ लिडर्स भने उहाँले भन्दै हुनुहुन्छ. सर्भेन्ट लिडर, होइन, सर्भिङ, अरूको सेवा गर्ने एउटा लिडर हुनुहुन् भनेर येशु ख्रीष्टले यहाँनिर बेसिकली बताउनु भएको. अर्को कुरो चाहिँ के भन्दाखेरि येशु ख्रीष्ट जसरी चेलाहरूको खुट्टा धुनुभयो एउटा सिम्बोलिक वेमा के देखाउँछ भने हामीलाई चाहिँ प्रभुले अरूलाई धुनको लागि बनाउनु भएको, अरूको गल्ती कोट्याउनको लागि होइन, उनीहरूलाई आशा दिनुको लागि तपाईँले मलाई प्रभुले बनाउनु भएको, बोलाउनु भएको. अरूको मैला कोट्याउने होइन तर मैला सफा गरिदिनको लागि तपाईँले मलाई प्रभुले भन्नुभएको. चेलाहरूलाई भनेको मेरो उदाहरण पछ्याउ, मै हुँ भनेर नहिन तर बी अ सर्भिङ सर्भेन्ट लिडर भनेर येशु ख्रीष्टले यहाँनिर बेसिकली बताउनु भएको मेरो उदाहरण पछ्याउ. अनि येशु ख्रीष्टले के पनि देखाउँछ नि नम्र हो, एउटा कोमल हृदय, कोमल र नम्र हो पनि भने येशु ख्रीष्ट यहाँनिर चेलाहरूलाई बताउँदै हुनुहुन्छ. सिम्बोलिक वेमा उहाँले बताउनु भएको तर धेरैलेलाई लिटरली लिन्छन् होइन, मान्छेको अगाडि होइन खुट्टा धुन्छन् तर भित्र मनमा अर्कै बोकिएको हुन्छ होइन, भित्र कुरो अर्कै हुन्छ. संसारको मान्छेले आउटवर्ड बाहिरको कुरालाई धेरै फोकस गर्छ. बाहिर यसो गरेँ भने मान्छेले मलाई वा कति हम्बल देख्छ, कति राम्रो भन्छ भन्ने हुन्छ, तर भित्र प्रभुले हेर्नुहुन्छ. भित्रको कुरो येशूले गर्नुभएको बाहिर धुने कुरो भन्दाखेरि पनि तिमीहरू मलाई गुरु भन्छौ प्रभु भन्छौ, म त्यही हो, म गुरु र प्रभु भइकिन त म तिमीहरूलाई यसो गर्दैछु भने तिमीहरू पनि अब त्यसै गर,
होइन तिमीहरू पनि त्यसै गरेर बेसिकली भनेको बी हम्बल, बी समवन द्याट बिल्ड्स अदर, अरूलाई बनाउने व्यक्ति बन, अरूलाई सफा गर्ने व्यक्ति बनाऊ, अरूलाई दोष्याउने व्यक्ति होइन। यसो कृष्णले बताउनु हुँदैछ यहाँनिर। यसो कृष्णसँग चेलाहरू विभिन्न ब्याकग्राउन्ड पृष्ठभूमिबाट आएका थिए, कुनै कर उठाउने होइन, कुनै मछौडी मच्छा मार्ने होइन, मच्छा मार्ने मान्छे, विभिन्न तरिकाको मानिसहरू थिए, कतिजना भूत लागेको मान्छेहरू यसोको पछि लागेको थिए, अचम्म अचम्म मानिसहरू यसोको पछि लागेको थिए होइन, समाजबाट बहिष्कृत भएको मानिसहरू यसोको पछि लागेको थिए, यसैले कहिले पनि उनीहरूको गल्ती कोट्याउनु भएन। अन्तिममा यसो कृष्ण के गर्नु, उनीहरूको खुट्टा महिला धोइदिनु भयो, सफा गर्नुभयो। बुझ्नुहुन्छ, हामीलाई प्रभुले अरूहरूको गल्ती कोट्याउनलाई प्रभुले तपाईँलाई बोलाउनु भएन। हाम्रो मण्डलीमा विभिन्न तरिकाको मान्छेहरू आउला होइन, विभिन्न तरिकाको हत्यारै आउँला होइन, अचम्म अचम्मको गल्ती गरेको क्रिमिनल मानिसहरू हाम्रो चर्चमा आउँला, उनीहरू देखेर हामी अफेन्डेड हुनको लागि प्रभुले बनाउनु भएन, उनीहरूमा आशा रोप्नको लागि प्रभुले तपाईँ मलाई बोलाउनु भएको, उनीहरूमा भविष्य छरिदिनको लागि, भविष्यको बिउ हालिदिनको लागि प्रभुले तपाईँ मलाई बोलाउनु भएको छ। यसरी कृष्णले भन्दै हुनुहुन्छ, जसरी मैले तिमीहरूलाई गरेँ त्यसरी अरूलाई पनि गर। 13:34 यसरी भन्नुहुन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु, तिमीहरू एक अर्कालाई प्रेम गर। योना 14:15 यसरी भन्नुहुन्छ, तिमीहरू मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्छौ, तिमीहरू मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। योना 14:21 यसो कृष्णले भन्नुहुन्छ, मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरो आज्ञा छन् र ती पालन गर्छन्। म उसलाई प्रेम गर्ने त्यही हो जोसँग मेरो आज्ञा छ र त्यो आज्ञा पालन गर्छ। योना 14:23 भन्छ, यीशुले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ। योना 15:10 यसरी भन्नुहुन्छ, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरो पिताको आज्ञा पालन गरेको छु र उहाँको प्रेममा रहन्छौ। इफ यु ओबे मी यु विल रिमेन इन माई लभ भनेर यसो कृष्ण भन्नुभएको छ। अनि 15:14 यसो कृष्ण भन्नुहुन्छ, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरो मित्र हो। देख्नु, बारम्बार यसो कृष्ण भन्नुहुन्छ, मैले भनेको कुरो गर, मेरो आज्ञाहरू पालन गर। बारम्बार यसो कृष्णले भन्दै हुनुहुन्छ, किन भन्दाखेरि जब यो कुरो गर्छ तब मात्र चेलाहरू यीशुसँग एक हुन सक्छ, यीशुको प्रेममा रहन सक्छ। अब यो आज्ञा चाहिँ 10 आज्ञालाई प्रभु यीशुले भन्नुभएको होइन, पुरानो नियमको त्यो विधि विधानको आज्ञाहरूलाई प्रभु यीशुले भन्नुभएको होइन। योभन्दा अगाडि यसो एउटा नयाँ आज्ञा म तिमीलाई दिँदैछु, के अरे, प्रेम गर, प्रेम गर, लभ वान अनदर, एकअर्कालाई प्रेम गर। सो यीशु ख्रीष्ट यहाँनिर आफ्नो अन्तिम फेयरवेलमा, अन्तिम विदाईको वचन प्रवचनमा उहाँले भन्दै हुनुहुन्छ, बारम्बार उहाँले यो कुरो किन भन्दै हुनुहुन्छ, किनभने इम्पोर्टेन्ट कुरो हो यो, महत्त्वपूर्ण कुरो हो। जब यीशुले भनेको कुरो उहाँको लोर्डसिपमा, उहाँको लिडरसिपको अधीनमा जबसम्म तपाईँ म बस्दैनौँ तबसम्म हामी हाम्रो फलवन्त जीवन हामी जिउन सक्दैनौँ, उहाँसँग गाँसिनै हामी सक्दैनौँ। एकदमै इम्पोर्टेन्ट कुरो त्यहाँ छ, महत्त्वपूर्ण कुरो त्यहाँ छ। सो हामीले के हेऱ्यौँ भन्दाखेरि, यीशुसँग गाँसिने हो भने, यीशुसँग हामी जोडिने हो भने हाम्रो प्रार्थनाको जीवन, वचन अध्ययनको जीवन हुनु एकदमै जरुरी छ। दोस्रोमा हामीले हेऱ्यौँ, हामीले उहाँको प्रतिज्ञाहरूलाई ग्रहण गर्ने होइन, प्रतिज्ञाहरूलाई विश्वास गर्ने, उहाँको प्रतिज्ञाहरूलाई हाम्रो जीवनमा एक्सेप्ट गर्ने अनि अप्लाई गर्ने एकदमै जरुरी छ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि तेस्रोमा हामी हेऱ्यौँ, उहाँको लिडरसिपको अधीनमा, उहाँको प्रभुत्वको अधीनमा बस्न एकदमै जरुरी छ। जब तपाईँले मैले यीशुलाई विश्वास गऱ्यौँ, हामीले के भन्यौँ भन्दाखेरि, यीशु तपाईँ मेरो प्रभु र मुक्तिदाता भनेर भन्यो नि। प्रभु भनेको चाहिँ के भन्दाखेरि, आजदेखि तपाईँले मलाई किन्नु भएको भनेको, म आफ्नो होइन म तपाईँको हुँ भनेको। तपाईँले के पनि भन्नुभएको भन्दाखेरि, आजदेखि उता चाहिँ म तपाईँले जे जे भन्नुहुन्छ म त्यही त्यही गर्छु भनेको। तर हामी छैन विश्वासीको त्यो छैन, सबैभन्दा ठुलो कुरो जुन
कुरो घोषणा गरेर प्रभुलाई विश्वास गर्यो, जुन कुरो घोषणा गरेर विश्वासमा छिर्यो, त्यही कुरो बिर्सिसकेको छ होइन. एलिमेन्ट्री कुरोहरू बिर्सिसकेको छ. क्रियोस भनेको छ नि होइन, येशु ख्रिस्टलाई प्रभु, तपाईँ मेरो प्रभु भनेको चाहिँ अब तपाईँ मेरो मालिक भनेको हो नि त. तर हामी मालिक भएको चाहिँ येशुलाई चाहिँ नकोर बनाएको छौँ होइन. बिराम हुँदा मात्रै येशुलाई प्रभु निको पारिदिनुहोस् होइन, दुःख पर्दा मात्रै प्रभु सहायता गर्नुहोस् नकोरला जस्तो कि, ओइ यता आइज आइज यसो यसो गर्दै गर्दै भने जस्तो कि. यदि प्रभु तपाईँ मेरो जीवनको लोर्ड हो भने, यदि प्रभु तपाईँ मेरो जीवनको मालिक हो भने, यदि हामी उहाँको लिडरसिपको अधीनमा छौँ भने, के हामीले उहाँले भनेको कुरो पालन गर्दैछौँ कि छैनौँ, तपाईँ मैले सोच्नु एकदमै जरुरी छ. प्रभुले तपाईँ नि मलाई एउटा फलवन्त विश्वासी बनाउनुको लागि तपाईँ मलाई बोलाउनु भएको. यदि यो संसारमा तपाईँ अनि म साँचो क्रिस्चियन कस्तो हुन्छ भन्ने प्रभुलाई नचिनेको व्यक्तिलाई देखाउन चाहन्छौ भने तपाईँ अनि ममा यो तिनवटा कुरो हुनु एकदमै जरुरी छ. पहिलो कुरो के अरे, प्रार्थनाको जीवन, वचन अध्ययनको जीवन. अर्को कुरो, उहाँको प्रतिज्ञालाई एक्सेप्ट गरेर त्यसलाई आफ्नो बनाउनु होइन. अनि अर्को कुरो चाहिँ के अरे, उहाँको लिडरसिपको अन्डरमा, उहाँको लिडरसिपमा ओबिडियन्स हुनु, उहाँको प्रभुत्वको तल बस्नु. आउनुहोस् हामी प्रार्थना गर्नेछौँ.